वास्तवमा यो एउटा सान्दर्भिक सवाल पनि उठाउनु भयो। शिक्षकहरू मैले यसलाई शिक्षकहरूको सम्बन्धमा भन्न पर्दाखेरि शिक्षण पेसा भनेको यो रूपान्तरणकारी पेसा हो। शिक्षक भनेको एउटा चाहिँ के भनेदेखि ज्यादै नै गहन पेसाकर्मी हो, ज्यादै नै जीवन्त पेसाकर्मी हो र शिक्षकहरू रूपान्तरित नभइकन शिक्षकहरू आफूलाई चाहिँ के भनेदेखि रिन्यू नगरिकन नवीकृत नगरिकन शिक्षकहरू वास्तवमा के भनेदेखि विद्यार्थीहरूको भरोसाको केन्द्र बन्न सक्दैन। त्यसो भएको हुनाले शिक्षक रूपान्तरण सम्भव छ र शिक्षकहरू रूपान्तरण हुनको लागि चाहिँ मूलतः 3वटा चरणहरू छन्। त्यसमा पहिलो चाहिँ के हो भने रियलाइजेसन भनेको या रियलाइजिङ भनेको शिक्षकले आफ्नो कमजोरीलाई रियलाइज गर्नु पर्यो। मैले मेरो विद्यालयमा यसो गर्न सकिनँ भन्ने कमजोरीको रियलाइज गर्नु पर्यो। अरू विद्यार्थी सरह मैले मेरा विद्यार्थीलाई अध्यापन गर्न जानिनँ भनेर स्वीकार गर्नु पर्यो, महसुस गर्न पर्यो। मैले अरू मेरा शिक्षक साथीहरूको सरह अध्ययन गर्न सकिनँ छु भनेर रियलाइज गर्नु पर्यो। र अर्को महत्त्वपूर्ण कुरा के छ त भन्दाखेरि मेरो के अरे संसारमा यस्ता धेरै चिजहरू उपलब्ध छन् शिक्षणको लागि, शिक्षण कलाको लागि, आकर्षक शिक्षण कलाको लागि। तर ती चाहिँ कलाहरूको बारेमा मैले जानकारी लिन प्रयत्न गरिनँ भनेर चाहिँ के भने रियलाइज गर्नु पर्यो, महसुस गर्नु पर्यो। यो एउटा रियलाइजिङको स्टेज हो। भने अर्को स्टेज के हो त भन्दाखेरि अब उसलाई महसुस भयो चाहिँ मैले कमजोरी गरेछु, मैले कमजोरीलाई निरन्तरता दिएछु, मैले राम्रो चिज चाहिँ के भनेदेखि गर्नको लागि तत्परता देखाइनछु, मैले चाहिँ के भनेदेखि चाहिँ विद्यार्थीको चाहिँ भविष्य निर्माणका लागि जुन जिम्मेदारी चाहिँ मैले निर्वाह गर्नुपर्ने त्यो गरिनछु भन्ने रियलाइजेसन त भयो। अब त्यसो हो भने उहाँले के गर्नु पर्यो त भन्दाखेरि अब लर्निङ स्टेजमा जान्छ। त्यसो भए महसुस गरिसकेपछि अब उसले केही नयाँ कुरा गर्न खोज्ने बेलामा उसले लर्न गर्नुपर्छ, सिक्न पर्छ। त्यो सिक्ने भनेको अब विद्यार्थीलाई सिक्न पर्यो, विद्यार्थीलाई पढ्नु पर्यो, विद्यार्थीलाई अध्ययन गर्नु पर्यो, विद्यार्थीको अन्तर सम्बन्धहरूलाई अध्ययन गर्नु पर्यो, चाहिँ विद्यार्थी र परिवार बिचको सम्बन्धलाई अध्ययन गर्नु पर्यो, पारिवारिक अवस्थालाई अध्ययन गर्नु पर्यो, विद्यार्थीको सपनालाई अध्ययन गर्नु पर्यो, विद्यार्थीको आजको दिनचर्यालाई अध्ययन गर्नु पर्यो, विद्यार्थीको अन्तस्करणदेखिको उसको अनन्त सम्भावनाहरूलाई अध्ययन गर्नु पर्यो, उसका अहिलेका अभिरुचिहरूलाई अध्ययन गर्नु पर्यो, उसको हिजो र आजमा आएका परिवर्तनहरूलाई अध्ययन गर्नु पर्यो। यो अध्ययन हो, यो सिकाइ हो। भने मिन टाइम उसको कन्टेन्टको बारेमा, विषयवस्तुको बारेमा त अनन्त परिवर्तनहरू भइराखेका छन्। विधि शास्त्रको बारेमा, अध्ययन कलाको बारेमा, अध्यापन कलाको बारेमा अनन्त परिवर्तनहरू भइरहेका छन्। त्यो परिवर्तनको बारेमा उसले सिक्न पर्यो, लर्न गर्न पर्यो। र त्यसो गरिसकेपछि र लर्निङको लागि खुला हुन पर्यो, ओपन हुनु पर्यो, खाली हुनु पर्यो। पहिला दिमागलाई उसले तपाईँको शून्यतामा राख्न पर्यो, अनि उसले सिक्ने कोसिस गर्छ र सिक्छ। सिकेपछि उसलाई अब जानकारी त भयो कि मैले कसो गर्नुपर्छ भन्ने। अब उसले चेन्जेस ल्याउनु पर्यो, अब उसले परिवर्तन ल्याउनु पर्यो। आफ्नो क्लासरुममा उसलाई के गर्नु पर्यो भन्दाखेरि अब मैले यो परिवर्तन गर्छु, यो परिवर्तन गर्छु भनेर उसले योजना गर्न पर्यो। विद्यार्थीहरूसँग जोइन्ट प्लानिङ गर्न पर्यो, आफूले पनि एक्स्ट्रा एफोर्ट गर्नु पर्यो। पालिकासँग सहयोग लिनुपर्छ कि या अरू निकायहरूसँग लिनुपर्छ कि त्यसरी सहयोग लिएर उसले के गर्नु पर्यो भन्दा परिवर्तनको चाहिँ के भने आचरणहरू प्रदर्शन गर्न थाल्नु पर्यो, व्यवहारहरू प्रदर्शन गर्न थाल्नु पर्यो। अनि उसलाई साँच्चीकै विद्यार्थीहरूले अनुभूत गर्दछ कि यो एउटा परिवर्तित, यो एउटा रूपान्तरित शिक्षक हो, यो एउटा नवीकृत शिक्षक हो र यो हाम्रा लागि यो शिक्षक जुनसुकै बेला जस्तोसुकै चाहिँ के भनेदेखि साधना गर्न पनि र तपस्या गर्न पनि र बलिदान गर्न पनि तयार हुन्छ भन्ने एउटा भरोसा जागृत गर्नु पर्यो। त्यो भएपछि विद्यार्थीहरूको लागि हामी अखण्डित शिक्षक बन्न सक्छौँ। विद्यार्थीको लागि चाहिँ हामी सधैँ प्रेम प्राप्त गर्न सक्छौँ, भरोसा प्राप्त गर्न सक्छौँ, आत्मविश्वास प्राप्त जस्तो एउटा कस्तो भने सामान्य रूपमा सिकाइ उपलब्धि, औसत सिकाइ उपलब्धि हेर्दाखेरि जस्तो संस्थागत र सामुदायिक विद्यालयहरूको सिकाइ उपलब्धि फरक देखिन्छ। त्यो आगबाट त्यहाँबाट नाम निकालेर राम्रो योग्यता हासिल गरेर आएका शिक्षकहरूले अध्यापन गराउने सामुदायिक विद्यालयको शैक्षिक उपलब्धि कम, अनि यता लागेकाहरूको शैक्षिक उपलब्धि राम्रो। यो तात्विक अन्तर यो किन भइरहेछ? के तत्त्वले गर्दा सामुदायिक विद्यालयमा शिक्षकहरू उत्प्रेरित हुन नसक्नु भएको हो? के हो यो पक्ष तपाईँले त्यतिकै अर्को महत्त्वपूर्ण सवाल लिएर आउनुभयो। त्यसै भएको कारणले हामीले हमेसा जोड दिनुपर्ने के हो त भन्दाखेरि शिक्षकको परिचालनको पक्ष, शिक्षकको व्यवस्थापनको पक्षलाई हामीले जोड दिनु पर्यो। र शिक्षकको परिचालन भनेको र शिक्षकको व्यवस्थापन भनेको एउटा शिक्षकको सेल्फ म्यानेजमेन्ट भयो, जो शिक्षक आफू स्वयंले गर्ने म्यानेजमेन्ट,
आफैले गर्ने म्यानेजमेन्ट भयो। र अर्को के भयो त भन्दाखेरि शिक्षकका उपरको तपाईँको एउटा उसको संस्थाले आबद्ध संस्थाले चाहिँ के भने या व्यवस्थापकीय पक्षले के भनेदेखि गर्नुपर्ने परिचालनका पद्धतिहरू, प्रक्रियाहरू, संयन्त्रहरू का प्रणालीहरूका विषय भए शिक्षकलाई परिचालन गर्ने। त्यसो गर्दाखेरि शिक्षकको परिचालनको पक्ष र सेल्फ म्यानेजमेन्ट, शिक्षक आफैले आफूलाई म्यानेज गर्ने पक्ष, त्यो दुईवटा महत्त्वपूर्ण छ। यसमा मैले दुईटै पक्ष तपाईँलाई भन्छु। सेल्फ म्यानेजमेन्टको हिसाबले पनि शिक्षकहरूमा चाहिँ आफ्नो कामप्रतिको चाहिँ लगनशीलता, कामप्रतिको तत्परता, कामप्रतिको उत्प्रेरणा, कामप्रतिको चाहिँ तपाईँको के भनेदेखि एउटा साधना चाहिँ हामीले निजी विद्यालयमा शिक्षकहरूको बढी पाइयो कि किन सिद्धान्तले के स्थापित गरेको छ भन्दाखेरि जुन शिक्षकहरूले ज्यादा साधना गर्छ, ज्यादा मेहनत गर्छ, ज्यादा विद्यार्थीका उप चिन्ता गर्छ, त्यही शिक्षकको अध्यापन राम्रो हुन्छ। त्यो सिद्धान्तले स्थापित गरेको छ। भनेपछि हामीले हाम्रा सामुदायिक विद्यालयमा हाम्रा शिक्षकहरूले सेल्फ म्यानेजमेन्टको हिसाबले शिक्षकहरूको त्यो साधनाको पक्ष, शिक्षकहरूको सेल्फ डेभलपमेन्टको पक्ष, सेल्फ म्यानेजमेन्टको पक्ष, सेल्फ कन्सियसनेसको पक्ष, सेल्फ रियलाइजेसनको पक्ष कमजोर भयो कि भन्ने एउटा त्यहाँ देखिन्छ। अर्कोतिर तपाईँको शिक्षक परिचालनको पक्ष, अब व्यवस्थापनले पनि शिक्षकहरूलाई परिचालनको लागि समयमा विद्यालयमा शिक्षक आर्जन गर्ने, कक्षा कोठामा तपाईँको विद्यार्थी शिक्षकको प्रभावकारी उपस्थिति गराउने, शिक्षकलाई चाहिनुपर्ने आवश्यक सुविधाहरू उपलब्ध गराउनुपर्ने, सहयोगहरू उपलब्ध गराउनुपर्ने, शिक्षकलाई आवश्यक परेको बेला नियन्त्रण गर्नुपर्ने, शिक्षकलाई आवश्यक परेको बेला त के भनेदेखि चाहिँ पेसागत मद्दत गर्नुपर्ने या प्रोफेसनल सपोर्ट गर्नुपर्ने, यी विषयहरू या आवश्यक परेको बेला उनीहरूलाई मोटिभेट गर्नको लागि अरू सुविधाहरू, भौतिक सुविधाहरू नै उपलब्ध गराउनुपर्ने या भएका सुविधाहरूलाई समानतापूर्वक अरू शिक्षक सरह उपलब्ध गराउनुपर्ने लगायतका तमाम विषयहरू जोडिएका हुन सक्छन्। शिक्षकको परिचालनसँग सम्बन्धित जुन व्यवस्थापनले गर्नुपर्ने हो, विद्यालयले गर्नुपर्ने, विद्यालय प्रशासनसँग जोडिएका निकायहरूले गर्नुपर्ने, त्यो पक्षमा कमी रह्यो कि। त्यसो गर्दाखेरि चाहिँ हामीले के भने शिक्षकको परिचालनका जति पनि प्रणाली पद्धतिहरू छन् त्यसमा हाम्रो कमजोरी रह्यो कि सामुदायिक विद्यालयमा, र शिक्षकको सेल्फ म्यानेजमेन्टको पक्ष कमजोर रह्यो कि, यो दुईवटा पक्षलाई चाहिँ मैले एउटा मापदण्ड बनाएर विश्लेषण गर्दै गर्छु। जस्तो शिक्षक सक्षमता प्रारूपले उल्लेख गरेका जुन 8वटा बुँदाहरू छन् होइन, यसमा शिक्षकहरू खासमा अद्यावधिक भएको देखिँदैन होइन। अब यसलाई चाहिँ कसरी पालिका स्तरबाट कसरी मोटिभेट गर्न सकिन्छ टिचरहरूलाई? यो कि सेल्फ मोटिभेट हुनुपर्ने हो कि? शिक्षकहरू सेल्फ मोटिभेट हुनुपर्ने हो। सेल्फ मोटिभेट नहुँदाखेरि शिक्षकहरूलाई मोटिभेसनको लागि हामीले केही त्यस्ता औजारहरू पनि सिर्जना गर्नुपर्छ। फर इक्जाम्पल उहाँहरूको चाहिँ तपाईँको नतिजासँग जोडेर जाऊ। उहाँहरूको नतिजा कमजोर भयो भने त्यो कमजोर नतिजाको बारेमा हामीले चर्चा गर्नुपर्छ, त्यो कमजोर नतिजाको बारेमा हामीले छलफल गर्नुपर्छ। त्यसलाई हामीले के भनेदेखि सार्वजनिक रूपमा त्यो एउटा बहसको विषय बनाउनुपर्छ, समीक्षाको विषय बनाउनुपर्छ र त्यसलाई दोहोरिन नदिनका लागि तपाईँको नयाँ योजना बनाउनुपर्छ। हेर्नुहोस् है, एकातिर भने अर्कातिर तपाईँको विद्यालयको कार्य सम्पादन, जो विद्यालयमा शिक्षकहरूको कार्य सम्पादन जो विद्यालयमा हुन्छ, उहाँहरूको टिचिङ पर्फर्मेन्स कस्तो गएको छ त? कहिलेकाहीँ हुनसक्छ कि हामीले तपाईँको एकदमै राम्रो शिक्षकले पढाउँदै पनि, एकदमै राम्रो मेहनत गर्दै पनि शिक्षकहरूको असाध्यै तपाईँको चरम लेभलको चाहिँ साधना रहँदै पनि के भनेदेखि विद्यार्थीहरूको पठन पाठन राम्रो भएको रहेनछ भने हामीले अर्को पक्ष उजागर गर्नुपर्ने हुन्छ कि अर्को पक्षतर्फ ध्यान दिनुपर्ने हुन्छ कि भन्नका लागि पनि त्यो शिक्षकहरूले अध्यापन गरेको विषयलाई हामीले नजिकबाट अवलोकन गर्ने, विश्लेषण गर्ने, समीक्षा गर्ने, त्यसलाई केलाउने, त्यसको व्यावसायिक चाहिँ के भनेदेखि तत्त्वहरूको बारेमा चाहिँ तपाईँको के भनेदेखि चाहिँ एक्जामिन गर्ने, त्यो कोसिस त हामीले गरेका छैनौँ। त्यो कोसिस गर्न पऱ्यो। त्यो भएको कारणले गर्दाखेरि एकपट्टि शिक्षकको कामको नतिजालाई हामीले समीक्षा गर्नु पऱ्यो, अर्कोतिर शिक्षकले गरेको कामलाई दैनिकीलाई नै होइन हामीले चाहिँ के भने विश्लेषण गर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो। त्यो दुईवटा कुरा गर्दाखेरि कहाँनिर समस्या हो हामीलाई त्यहाँ पनि थाहा हुन्छ, शिक्षकलाई कहाँ अप्ठ्यारो परेको छ त्यो पनि थाहा हुन्छ होइन। शिक्षकका कारणबाट अप्ठ्यारो भएको भए त्यो पनि उहाँलाई मनोवैज्ञानिक रूपमा एउटा दबाब सिर्जना गर्ने एउटा पद्धति सिर्जना हुन्छ। होइन अरू कारणले तपाईँ गडबडी भएको रहेछ भने
त्यो शिक्षक पक्षभन्दा बाहिर त्यसको समाधान खोज्नु पर्यो। जस्तो अहिले पछिल्लो समय मैले के सुन्छु भने प्रायः जसो सामुदायिक विद्यालयका शिक्षकहरूबाट आउने जवाब किन शैक्षिक उपलब्धि कम भयो भन्ने सन्दर्भमा हामी कहाँ चाहिँ आर्थिक रूपमा पनि न्यून भएका अभिभावकका बच्चाहरू आउने अनि पारिवारिक पृष्ठभूमि पनि सिकाइ सहजीकरण नहुने खालको त्यस्तो पृष्ठभूमिबाट आउने बालबालिका भएको कारणले गर्दा तुलनात्मक रूपमा हामीले त्यो आशातीत शैक्षिक उपलब्धि हासिल गर्न सकेनौँ भन्ने जवाब आउँछ। यसो भन्न पाइन्छ? पाइँदैन। त्यसलाई एब्सोल्युटली रङ आइडिया हो यो कि मैले अघि पनि बताइराखेको थिएँ कि हामीले हाम्रा विद्यालयमा आउने विद्यार्थीहरू आफैमा कम्प्लिट हो। उहाँहरू एउटा बालक या बालिका आउँछ, त्योभन्दा अरू त आउँदैन। र हामीले बालबालिकालाई अध्यापन गराउने हो। हामी कहाँ आउने एउटा कम्प्लिट सग्लो, यद्यपि उहाँहरूका केही फरक क्षमताहरू अपाङ्गताका सवालहरू होलान्, त्यो बाहेकको परिस्थितिमा तपाईँको एउटा सग्लो व्यक्ति हामी कहाँ प्रवेश गरिसकेपछि त्यो सग्लो व्यक्तिको मानसिकताको बनोट वैज्ञानिक रूपमा अरू आम व्यक्ति सरह नै बनेको हुन्छ र त्यसलाई तपाईँको नर्चरिङ गर्ने, त्यसलाई विकास गर्ने, त्यसलाई तपाईँको चाहिँ के भने चाहिँ के अरे चाहिँ मलजल गर्ने, त्यसलाई तिखार्ने काममा शिक्षककै भूमिका र शिक्षण पद्धतिकै भूमिका त्यहाँ रहन्छ। त्यो चाहिँ के भनेदेखि बोर्डिङको कक्षा कोठाभित्र बसेर पढ्दा उहाँहरूलाई जादुगरी जस्तो काहीँबाट आकस्मिक सपनाबाट प्राप्त भएको जस्तो या अलौकिक काहीँ शक्तिबाट प्राप्त भएको दिव्य ज्ञान प्राप्त हुने होइन। कक्षा कोठाले फरक पार्दैन, कक्षा कोठाभित्रको वातावरणले पनि फरक पार्दैन। र त्यहाँ शिक्षक हुनु पऱ्यो, त्यहाँ विद्यार्थी हुनु पऱ्यो। त्यहाँ शिक्षक छ र विद्यार्थी छ भने त्यो एउटा सग्लो विद्यार्थीलाई एउटा सग्लो शिक्षकले अध्यापन गराउँदाखेरि जुनसुकै अवस्थामा पनि त्यो विद्यार्थीलाई हामीले यो शिक्षण पद्धतिमा, किन हामी एउटै पद्धतिमा छौँ, हामी अरू देशको कुरा गरेका, अरू सन्दर्भको कुरा गरेको भए अरू विषयलाई पनि हामीले ध्यानमा राख्नु पर्थ्यो होला। नेपाली समाजमा भएका सरकारले प्रबन्ध गरेका एउटै कानुनबाट स्थापित भएका विद्यालयहरूभित्र एउटा कक्षा कोठामा पढेको विद्यार्थीले राम्रो गर्ने, अर्को कक्षा कोठामा बसेर पढेको विद्यार्थी नराम्रो गर्ने भन्ने पक्ष प्राकृतिक हिसाबले अमान्य छ, अस्वीकार्य छ र यसलाई तपाईँको के भनेदेखि यसलाई यो क्षम्य छैन। र यहाँ काहीँ गडबडी भएको छ भने हाम्रो पठन पाठनको पद्धतिमै गडबडी छ, शिक्षण पद्धतिमै गडबडी छ। हामी त्यो शिक्षण पद्धतिमा लागेका एजेन्टहरू, कर्ताहरू जो शिक्षकका रूपमा छौँ, हेड टिचरका रूपमा छौँ, स्कुल व्यवस्थापकका रूपमा छौँ, हामी नैमा गडबडी छ भनेरै हामीले बुझ्नुपर्छ भन्ने मलाई। हस् सर, यो छोटो समय र व्यस्त समयका बिच समय दिनुभयो, यहाँलाई धेरै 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 धन्यवाद।